उपाधिका लागि आयोजक नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा सोमबार एन्फा कम्प्लेक्स सातवटमा भएको दोस्रो सेमिफाइनल खेलमा भारतलाई पेनाल्टी सुट आउटमा चार तिन गोलले पराजित गर्दै दे। बंगलादेशले नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो बराबरीमा सकिएपछि पेनाल्टी पुगेको थियो खेलको असदुल इस्लाम साकिबको गोलमा अग्रता लिएको बङ्गलादेश विरुद्ध भारतीय कप्तान रिकी मैतेले बराबरी गोल फर्काउँदा खेल एक एकको बराबरीमा सकिएको थियो त्यसपछि भएको पेनाल्टी सुट आउटमा भारतीय खेलाडीको पहिलो र चौथो प्रहार बङ्गलादेशका गोलरक्षक सबरोलले विफल पार्दै आफ्नो टोलीलाई फाइनल पुर्याएका थिए उता बङ्गलादेशको तर्फबाट मोहम्मद पियास अहमद नोबा मैन इस्लाम मोइन साकिल अहद टोपू र अशरफुल हक अस्ति चारै खेलाडीले पेनाल्टीमा गोल लगाएका थिए भारतको तर्फबाट प्रमवीर कोइरो र मनजोत सिंह परमरले गोल गर्दा गाङ्टे र आकाश तिर्केले भने गोल लगाउन चुकेका थिए परिणाम स्वरूप प्रतियोगिताको बलियो तथा उपाधि दावेदार भारतको दादागिरी तोड्दै बङ्गलादेशले दोस्रो बङ्गलादेशले तेस्रो पटक फाइनलको टिकट काटेको छ यसअघि सन् दुई हजार उन्नाइस र दुई हजार बाइसको फाइनल पुगेर पनि दुवै पटक भारतसँग पराजित हुँदा बङ्गलादेश उपाधि उचाल्नबाट चुकेको थियो हालसम्म भएका सबै छ सश्रनको यु ट्वेन्टी साफ खेलेको बङ्गलादेश तीन पटक उपविजेता तीनपटक एक पटक पनि च्याम्पियन हुन सकेको छैन सोमबार भारतले पाखा लगाउँदै फाइनल प्रवेश गरेको बङ्गलादेशले अब अठाइस अगस्त बुधबारका दिन घरेलु टोली नेपालसँग उपाधि भिडन्त गर्नेछ उता आइतबार भएको पहिलो सेमिफाइनल खेलमा भुटानलाई पेनाल्टी सुट आउटमा चार एकले पराजित गरेको नेपालको भने यो दोस्रो फाइनल खेल रहनेछ यसरी नेपालले सन् दुई हजार पन्ध्र र लगत्ते दुई हजार सत्र गरी दुई पटकको ट्वेन्टी साफ उपाधि उचालिसकेको छ सन् दुई हजार पन्ध्रको फाइनलमा भारतलाई आफ्नै घरेलु मैदानमा पेनाल्टी सुटआउटमा पराजित गरेको नेपालले ने राउन्ड रोबिनको ढाँचामा खेलाइएको सन् दुई हजार सत्रको संस्करण भने विजेताका रूपमा उपाधि उचालेको थियो स्मरण रहोस जारी प्रतियोगितामा नेपाल र बंगलादेश एकै समयमा रहेर लिग चरणमा पनि खेलेका थिए समयमा रहेर रहे एकअर्का बीच प्रतिस्पर्धा गरिसकेका बंगलादेश विरुद्ध नेपालले ने दुई एकको जित निकालेको थियो बुधबार नेपाल र बंगलादेश बीचको निकै नै हाई भोल्टेज फाइनल खेल दशरथ रंगशालामा खेलाउने भए तापनि वर्षाका कारण रंगशालाको खेल मैदानको अवस्था बिग्रिएसकै फाइनल खेल एन्फा कम्प्लेक्समा खेलाइने आयोजक अखिल पपुलर सङ्घ एफाले सोमबार सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ उता डेडलाइट फ्याक्टरले खेलमा असर पार्ने हुँदा फाइनल खेललाई अन्य खेल भन्दा एक घण्टा अघि सारिएको छ यसको अर्थ बुधबार हुने नेपाली समयअनुसार साढे दुई बजेबाट सुरु हुनेछ बलियो उपाधि दावेदार भारतलाई बङ्गलादेशले पाखा लगाइदिएसँगै नेपालका लागि सात वर्षदेखिको सा उपाधि खडेरी तोड्ने योभन्दा सुनौलो अवसर मिल्ने छैन अघिल्लो संस्करणमा पनि भारतलाई सेमिफाइनलमा हराएको खण्डमा नेपालले झनै कमजोर पाकिस्तानलाई हराउँदै उपाधि उचाल्ने मौका गुमाएको थियो यसपटक पुनः अर्को मौका छ प्रतियोगितामा इन्फर्म अपराजित यात्रामा रहेको टोली नेपाललाई अर्को इतिहास रच्ने त्यसका लागि समचरणमा जस्तै हाम्रा जुनियर गोर्खालीहरूले निर्धक भएर बङ्गलादेश विरुद्ध खेल्न जरुरी छ यो ट्वेन्टी साफ फाइनलमा पुग्न सफल नेपाली टिमलाई बधाईका साथै फाइनल खेलमा उत्कृष्ट प्रदर्शनको अग्रिम जय नेपाली फुटबल